सम्पूर्ण आजको यस पत्रकार सम्मेलनमा उपस्थिति जनाउनु हुने अति आदरणीय पत्रकार बन्धुहरूमा हार्दिक स्वागत अनि सम्मान जनाउँदै आजको यो पत्रकार सम्मेलनलाई यहाँ हामी सोझै रूपमा सञ्चालन गर्न गइरहेका छौँ र आजको यस पत्रकार सम्मेलनमा विशेष उपस्थिति हुनुहुन्छ सिक्किम साहित्य उत्सव 2021 लिटरेचर फेस्टिभल 2021 जो हाम्रो वार्ता टेलिभिजनको दोस्रो स्थापना दिवसमा भव्य रूपमा पालन गर्ने अघिबाटै निधो भएको हुनाले गर्दाखेरि हजुरहरूलाई हामीले यहाँ पत्रकार सम्मेलन डाकिएको हो। त्यसर्थ अघिबाटै यस समितिमा प्रमुख संरक्षकको रूपमा चीफ प्याटर्नको रूपमा सिक्किमका सांसद लोकसभा सांसद इन्द्रहाङ सुब्बा सर हुनुहुन्छ भने त्यसरी नै आदित्य गोले सर प्याटर्नको रूपमा हुनुहुन्छ। यस आयोजक समितिको प्रेसिडेन्ट हाम्रो आरके वालिङ सर हुनुहुन्छ र विशेष हाम्रो वार्ता टेलिभिजनद्वारा आयोजना हुने यो 26 नोभेम्बर 2021 को दिन गान्तोक मनन केन्द्रमा यो साहित्य उत्सव सम्पन्न हुन गइरहेको छ। ग्रामीण भेगदेखि लिएर विभिन्न ठाउँमा ओझेलमा परेका साहित्य प्रेमीहरूलाई जो समाजको दर्पण मानिन्छ साहित्यकारहरूलाई यसलाई संरक्षणको लागि सम्वर्धनको लागि हामीले एउटा समाजलाई एउटा सही विचार पक्रिनुको लागि पनि यो हाम्रो वार्ता टेलिभिजनले यो साहित्य उत्सव पालन गर्ने निधो गरेका छौँ। तपाईहरु सबैलाई नमस्कार। र यहाँ जति पनि पत्रकार महोदयहरू जति यहाँ उपस्थित हुनुहुन्छ तपाईहरु छोटो समयमा पनि यहाँ उपस्थित भइदिनु भएकोमा म हार्दिक अभिवादन सहित तपाईहरुलाई स्वागत जनाउँदै हाम्रो वार्ता टेलिभिजनको दोस्रो वर्षगाँठ हामी 26 तारिखको दिन मनन केन्द्रमा आयोजना गर्न गइरहेको छौँ। यो जानकारी तपाईलाई गराउँछौँ र हाम्रो वार्ता टेलिभिजनको दोस्रो स्थापना दिवसमा हाम्रो वार्ताको पहलमा हामीले सिक्किम साहित्य उत्सव 2021 भनेर हामीले एउटा समिति गठन गरेको छौँ। यसमा हामी हाम्रो वार्ता टेलिभिजनका हाम्रो हाउसका मेम्बर्सहरू मात्र नभएर यसमा हाम्रो पत्रकार प्रेस फ्रेटर्निटीका धेरैजना हाम्रो यो कमिटीमा हुनुहुन्छ। जस्तै गरिकन यस समितिको जम्मै उपसमितिहरूलाई को हेड हाम्रो अति आदरणीय पत्रकार श्री भीमरावजीले यसको हेड गर्नुहुँदैछ। यो हाम्रो वार्ताको पहलमा हाम्रो एउटा सिक्किम साहित्य उत्सव 2021 भनेर हामीले जुन एउटा कमिटी बनाएका छौँ उहाँ सबैले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू यो आफ्नो जिम्मेवारी निभाएर उहाँले काम गरिरहनु भएको छ र यसमा हाम्रो कमिटीमा जोइन्ट सेक्रेटरीमा हाम्रो श्री शेखर खवास पनि हुनुहुन्छ, उहाँ मैले भुलेछु। र यो कमिटी बनिएपछि हामीले सिक्किम साहित्य उत्सव कस्तो प्रकारले यसको रूपरेखा के हो भन्ने कुराहरू तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। यसमा प्रथम कुरो हाम्रो सिक्किमको कुना काप्चा सबै जिल्लाका स्कुलका यो विशेष गरेर साहित्य संगीत खेलकुदमा हामीले धेरै काम गरेको हामीले देख्छौँ र साहित्य जगतमा होला यो गान्तोकको वरिपरि हामीले साहित्यको धेरैवटा कार्यक्रम गरेको, गान्तोकको वरिपरिका हाम्रा युवाहरूले साहित्यमा धेरै सहभागी हुन पाउने उहाँले अवसर पाएको होला। तर सिक्किमको कुना काण्डला जस्तै गरिकन मङ्गनदेखि लिएर तपाईको देन्तामदेखि लिएर झाँक्रे ढुङ्गादेखि लिएर यता तपाईको कुपुब नाथाङसम्मका सबै स्कुलका विद्यार्थीहरूलाई समावेश गरेर उहाँहरूलाई विभिन्न तहका हामीले प्रतियोगिताहरू
राखेका छौँ। यो राख्नु उद्देश्य चाहिँ के हो भने हाम्रो युवा सिक्किमका सबै जग्गाको युवा जमात भनेको बेसी विद्यार्थी नै हुन्छन्। त्यसकारण विद्यार्थीहरूलाई यो साहित्यमा उत्साहित गर्नु, उहाँलाई प्रेरणा दिनु, उहाँलाई साहित्यमा उहाँलाई कस्तो प्रकारले साहित्यमा उहाँलाई चासो लिने खालको बनाउने। यो साहित्य भनेको साहित्य छ भने मात्रै कुनै समाज अघि बढ्न सक्छ, सभ्य समाज हुन्छ। आज तपाईँले अब तपाईँको बङ्गला साहित्यको उदाहरण लिँदा हुन्छ। बङ्गला साहित्य कति धनी छन्। त्यसकारणले यहाँ पनि हाम्रो साहित्यमा हाम्रो विशेष गरेर सिक्किममा नेपाली साहित्य र इङ्ग्लिस साहित्य चाहिँ सबैभन्दा बेसी हामीलाई काम लाग्ने र हामीले चलाइरहेको यो कुरा हो। र यस कारणले गर्दाखेरि यसको हामीले प्रतियोगिता यस्तो प्रकारले हामीले छनौट गरेको छौँ। तपाईँहरूलाई यो जानकारी म गराउन चाहन्छु। र यसमा हामीले पोएम नेपालीमा अप टु क्लास 8 सम्मको लेभलको एउटा क्याटेगोरी राखेको छौँ। यसमा क्लास 8 मा फर्स्ट हुनेलाई 10,000, सेकेन्ड हुनेलाई 7,000, थर्ड हुनेलाई 5,000। यस्तै प्रकारले हाम्रो क्लास 12 देखि क्लास 9 देखि क्लास 12 सम्मको एउटा क्याटेगोरी गरेको छौँ। त्यो पनि तपाईँको फर्स्ट हुनेलाई 10, सेकेन्ड हुनेलाई 7 र थर्ड हुनेलाई 5। यसै प्रकारले ओपन क्याटेगोरी छ। ओपन क्याटेगोरी चाहिँ क्लास 12 अनवर्स कलेजको पनि र अन्य जति पनि हाम्रा साहित्यकारहरू, युवा साहित्यकार हुनुहुन्छ, अन्य साहित्यकार हुनुहुन्छ, उहाँहरूको लागि ओपन कविता प्रतियोगितामा चाहिँ फर्स्ट हुनेलाई 15,000, सेकेन्ड हुनेलाई 10 र थर्ड हुनेलाई हामीले 8,000। र एलोकेसन वाक्पटुता नेपालीमा त्यो चाहिँ हामीले एउटै मात्रै क्याटेगोरी राखेका छौँ। त्यो चाहिँ क्लास 12 सम्मको नेपालीमा फर्स्ट हुनेलाई 10,000, सेकेन्ड हुनेलाई 7,000 र थर्ड हुनेलाई 5,000 राखेका छौँ। र यो फेरि इङ्ग्लिसको पनि भन्दा चाहिँ यो क्यासेट रिवाइन्ड गरेको जस्तो हुन्छ। यो पनि यस्तै छ। क्लास 8 सम्मको 12 सम्मको ओपन र एलोकेसन मैले सर्टमा भनिदिएँ। यसको पनि पुरस्कारहरू चाहिँ 8 सम्मको 10, 7, 5, 12 सम्मको 10, 7, 5 र ओपनको 15, 10, 8 र एलोकेसनमा चाहिँ त्यस्तै हो। क्लास 12 सम्मको एउटै क्याटेगोरी मात्रै छ। त्यसमा चाहिँ 10, 7 र 5 छ। तपाईँलाई जानकारी गराएँ है। अर्को चाहिँ यो नेपाली बुक रिभ्यू को विषयमा चाहिँ म नबोल्नु पर्यो, किन यो चाहिँ उहाँहरूले बोल्नुहुन्छ अहिले, होइन? यो म नबोल्नु पर्यो। र पेन्टिङमा चाहिँ हाम्रो अप टु क्लास 10 सम्मको लागि तपाईँको 10,000 फर्स्ट हुनेलाई 10, सेकेन्ड हुनेलाई 7 र थर्ड हुनेलाई 5 गर्दैछौँ। र त्यहाँदेखि अर्को क्याटेगोरी चाहिँ 11 देखि र अन्डर ग्रेजुएटसम्मको लागि चाहिँ 5, 15, 10, 7 गरेर हामीले त्यस्तो प्रकारले हामीले गरेका छौँ। र यो हामीले 26 तारिक हामीले गर्नेछौँ। र यसमा हाम्रो सबै अनलाइन गर्दैछौँ। अनलाइन गरेर चाहिँ अनलाइनमा चाहिँ जोहरू चाहिँ टप 10 आउनेहरूलाई चाहिँ फेरि यो चाहिँ हामीले हाम्रो यहाँको कुनै पनि हलमा 26 तारिक होइन, तर त्योभन्दा अलिक पहिला हामीले कुनै पनि यहाँको हलमा, कुनै पनि जनता भवन हुन्छ, कुनै पनि हलमा हामीले उहाँले जजको अगाडि चाहिँ कविता भन्नेले पनि कविता पर्फर्म गर्नु पर्यो हो, इङ्ग्लिसमा पनि नेपालीमा पनि। त्यहाँदेखि यो जति वाक्पटुता गर्नेले पनि वक्तव्य अब सिधा भाषामा भाषण प्रतियोगिता भनौँ न, वक्तव्य पनि उहाँहरूले त्यो सेलेक्सन हुने 10 जनाले चाहिँ फेरि तपाईँको जजको अगाडि नै उहाँहरूले बोल्नु पर्यो। र त्यस्तै प्रकारले पेन्टिङ पनि सेलेक्टेड 10 जनाले चाहिँ तपाईँको हामीलाई यहाँ आएर जजको अगाडि नै उहाँहरूले पेन्ट गरेर देखाउनु पर्यो। र यसलाई हामीले 10बाट हामीले फर्स्ट, सेकेन्ड, थर्डलाई हामीले प्राइज दिन्छौँ 26 तारिक। तर पर्फर्म गर्नु चाहिँ तपाईँको यो कविता वाक्पटुतामा चाहिँ हामीले त्यो दिन एक जनालाई मात्रै हामीले मौका दिन्छौँ, किनभने कार्यक्रम लामो हुन्छ। त्यस कारणले गर्दा हामीले गर्ने निर्णय गरेका छौँ। त्यो मैले तपाईँहरूलाई जानकारी गराएँ हो कि। र हामीले त्यो दिन
सिक्किमको सबै साहित्यकारहरूलाई हामीले निमन्त्रणा गरेका छौँ उहाँलाई एक अतिथिको रूपमा, र दार्जिलिङका पनि हामीले प्राय सबै साहित्यकारहरूलाई निमन्त्रणा गरेका छौँ। र विशेष गरेर त्यो दिन हामीले नेपालबाट नवराज पराजुली, जो हाम्रो नेपाली कविता संसारमा चाहिँ उहाँ एउटा सेलिब्रिटीको रूपमा सबैले मानिलिएको छ। उहाँको पर्फर्म त्यहाँ हुनेछ। र त्यो दिन हामीले त्यति मात्र नभएर त्यो दिन हामीले सम्बर्धना, हामीले अभिनन्दन पनि गर्नेछौँ। सिक्किमबाट श्री केएन शर्मा र विनाशी खरेललाई गर्नेछौँ। र हामीले दार्जिलिङ भागबाट हामीले गुप्त प्रधानलाई गर्नेछौँ। त्यो चाहिँ अब हामीले सिक्किमलाई 2 जनालाई गरेर सिक्किमको सबै साहित्यकारलाई सम्मान गर्ने हामीले एउटा त्यो हिसाबले हामीले सोचेर गरेको। दार्जिलिङबाट जम्मै साहित्यकारहरूको प्रतिनिधिको रूपमा हामीले उहाँलाई सम्मान गर्नको लागि गुप्त प्रधानलाई गर्नेछौँ। र कालिम्पोङबाट डाक्टर राजेन्द्र भण्डारी त्यो प्रकारले गर्नेछौँ। त्यो तपाईँलाई जानकारी गराएँ हो कि सिक्किम हामीले एउटा त्यो दिन वार्ता पनि प्रस्तुत गर्नेछ र नेपालीमा गर्नुहुनेछ हाम्रो डाक्टर देवचन सुब्बा हाम्रो सिक्किम युनिभर्सिटीबाट, र इङ्ग्लिसमा चाहिँ अहिले उहाँहरूले भन्नुहुनेछ हो कि उहाँहरूले त्यसको अलिकति उहाँहरूले सल्लाह गरेर कसलाई गराउने भन्ने कुरा उहाँहरूले गराउनु हुँदैछ। र त्यो दिन हामीले कविता वाक्पटुता र चाहिँ हामीले प्रतियोगिता एक जनालाई मात्रै गर्नेछौँ, किनभने हाम्रो जम्मा 12वटा क्याटेगोरी भएको रहेछ। तर 12वटा क्याटेगोरीमा पेन्टिङ चाहिँ 2टा क्याटेगोरी, त्यो चाहिँ अब त्यो पेन्टिङ चाहिँ त प्रस्तुत गर्ने कुरा आएन। र गर्दाखेरि हामीले 10वटा क्याटेगोरी गर्दाखेरि 10वटा क्याटेगोरी फर्स्ट गर्दा पनि हामीले खालि 10 जनालाई चाहिँ हामीले मौका दिने हामीले त्यो दिन निधो गरेका छौँ। र त्यो दिन हामीले सिक्किमबाट एक जनाले कविता वाचन हाम्रो लब्ध प्रतिष्ठित साहित्यकारबाट हुनेछ। सिक्किमबाट श्री प्रवीण राई जुमेली र दार्जिलिङबाट पवित्र लामाले गर्नुहुनेछ र कालिम्पोङबाट मनोज बोकटियाले गर्नुहुनेछ। त्यो तपाईँहरूलाई जानकारी गराएँ हो कि। र अरू मोटामोटी तपाईँहरूलाई मैले जानकारी गराएँ। र यो जुन कार्यक्रमको मुख्य अतिथिको रूपमा हाम्रा सिक्किमका सम्मानित मुख्यमन्त्री PS तामाङज्यू मुख्य अतिथिको रूपमा त्यो दिन आउने, उहाँले हामीलाई हिजो हाम्रो निमन्त्रणालाई उहाँले सहर्ष स्वीकार गर्नुहुने भएको छ। र यो कार्यक्रम सबै गर्नुमा उहाँले धेरै मद्दत गर्नुभएको छ। र उहाँलाई हामी सम्पूर्ण हाम्रो वार्ता टेलिभिजन लगायत सिक्किम साहित्य उत्सव 2021 समितिका सम्पूर्ण मेम्बर्सहरूको तर्फबाट उहाँलाई आज हामी तपाईँहरू पत्रकारहरूको माध्यमबाट उहाँलाई मोरी कृतज्ञता सहित धन्यवाद दिन चाहन्छौँ। र अरू कुराहरू मैले भन्नुपर्ने कुरा सबै समेटिसकेँ होला। र एउटा कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु, जब यो प्रतियोगिताहरूको इन्ट्री चाहिँ हामीले लास्ट डेट चाहिँ हामीले 18 तारिक राखेको छु। र मैले अब यो गोरु जोत्दै लाँदाखेरि कहाँ बाँझो राटानोटी राखेको छु भने चाहिँ उहाँ कृष्ण सरले पनि भन्नुहुनेछ, हाम्रो परै बसेर विजय सरले पनि भन्नुहुनेछ, र हाम्रो भीम सरले पनि भन्नुहुनेछ। र यो बुक रिभ्यूको विषयमा चाहिँ प्रथम नेपालीमा हाम्रो सुजन सरले तपाईँहरूलाई यसको जम्मै तपाईँको नियम कायदा सबै उहाँहरूले तपाईँले विस्तृत रूपमा राख्नुहुनेछ। सरकारले शिक्षा क्षेत्रमा जुन चाहिँ योगदान दिइरहेको छ, शिक्षा क्षेत्रमा अपार रूपले परिवर्तन गरिरहेको छ। अनि यो सँगसँगै सरकारले साहित्यको क्षेत्रमा पनि ठुलै एउटा साहित्य उत्सव गरेर एउटा साहित्यलाई प्रोत्साहन दिने, साहित्यलाई उत्साह दिने एउटा कार्यक्रम गरिरहेको छ। अनि त्यो सँगसँगै के भएको छ भन्दाखेरि चाहिँ हाम्रो सिक्किममा चाहिँ
पुस्तक पठन संस्कृति बुक रिडिङ संस्कृतिलाई पनि अलिकति म तपाईँलाई इन्टरभ गराउँ। हजुर यो चाहिँ हामीले फर्स्ट मिटिङमा चाहिँ हामीले यो हाम्रो मतलब हाम्रो मगजमा थिएन। यो चाहिँ उहाँहरूको इनोभेटिभ आइडिया हो यो भन्नु। हजुर हजुर त्यही पुस्तक सिक्किम क्षेत्रमा जुन पुस्तक पठन संस्कृति बुक रिडिङ संस्कृतिलाई हामीले प्रोत्साहन दिनको निम्ति चाहिँ विद्यार्थीहरूलाई अनि महाविद्यालय अनि विश्वविद्यालय स्तरका समग्र विद्यार्थीहरूलाई चाहिँ पुस्तक पठन संस्कृतिलाई प्रोत्साहन दिनको निम्ति बुक रिडिङ संस्कृतिलाई प्रोत्साहन दिनको निम्ति चाहिँ यो जुन चाहिँ पुस्तक निर्माणका प्रतियोगिता राखिएको छ। यो प्रतियोगितामा चाहिँ विशेष हामीले चाहिँ सिक्किमकै साहित्यकारका कृतिहरूलाई चाहिँ हामीले यसलाई महत्त्व दिएका छौँ। किनभने यहाँको साहित्य फर्स्ट आओस्, यहाँको साहित्य प्रोत्साहन होस् भनेर हामीले यसरी गरेका छौँ। अनि यसमा विशेष नेपाली पुस्तकहरूमा हामीले 5वटा पुस्तकहरू हामीले यसमा छानेका छौँ। ती 5वटा पुस्तकहरूमा 1 नम्बरमा छ किरायका कोख उपन्यास। यसका उपन्यासकार हुनुहुन्छ एसडी ढकाल। अर्को कृति छ छिचिमिरा, यो रहेको छ कथा सङ्ग्रह। यसका कथाकार हुनुहुन्छ युवा बराल। अर्को कृति छ समय स्ट्रोक, यो रहेको छ कविता सङ्ग्रह। यसका कवि हुनुहुन्छ कवि रवि रोदन। अर्को रहेको छ एक्टिभिस्ट अक्षर, यो पनि कविता सङ्ग्रह हो। यसका कवि हुनुहुन्छ कवि आदर्श मिलन प्रधान। अनि अन्तिम कृति रहेको छ ब्ल्याक एन्ड व्हाइट सिक्किममा सङ्गीत भित्रहरू, यो छ तपाईँको सङ्गीत दस्तावेज। यसका लेखिका हुनुहुन्छ अनिता निवाला। यसरी हामीले 5वटा पुस्तकहरू हामीले पुस्तक निरूपणको निम्ति हामीले यहाँ चयन गरेका छौँ। अनि यो पुस्तक निरूपणमा विशेष यसमा पनि तपाईँको प्रथम, दोस्रो र तेस्रो गरेर फर्स्ट प्राइज, सेकेन्ड प्राइज, थर्ड प्राइज गरेर 3वटा हामीले भागमा छुट्याएका छौँ। अनि प्रथम पुरस्कार रहेको छ 15,000, अनि दोस्रो पुरस्कार रहेको छ 10,000, अनि तेस्रो पुरस्कार रहेको छ 7,000। अनि यो पुस्तक निरूपणमा हामीले एउटा कुरो के गरेको छौँ भने यो चाहिँ तपाईँको महाविद्यालय स्तरमा र तपाईँको विश्वविद्यालय स्तरमा 2वटा मात्रै हामीले यसमा छुट्याएका छौँ। कि यसमा हामीले स्कुलका नानीहरूलाई हामीले यसमा राखेका छौँ। हामीले कलेज लेभल र युनिभर्सिटी लेभल यो 2वटा भागमा मात्रै हामीले चाहिँ पुस्तक निरूपण राखेका छौँ। र यो पुस्तक निरूपणमा यो तपाईँको 600 शब्दभित्र लेखिसक्नुपर्छ पुस्तक निरूपण। विशेष तपाईँको लामो पनि नलेखेर तपाईँको 600 शब्दभित्र हुनुपर्नेछ। अनि यो चाहिँ तपाईँको हामीलाई चाहिँ उहाँ जसले यसमा भाग लिनुहुन्छ उहाँहरूले चाहिँ नेपालीमा टाइप गरेर चाहिँ यहाँ हामीले इमेल आइडीहरू दिएका छौँ। नेपालीमा टाइप गरेर हामीलाई PDF फर्म र वर्ड फर्ममा यसरी उहाँहरूले पठाउनु पर्नेछ। विशेष PDF फर्ममा हामीले भन्छौँ यहाँ PDF फर्ममा उहाँले टाइप गरेर हामीलाई पठाउनु पर्नेछ। अनि यो पठाउने मिति चाहिँ हामीले अन्तिम राखेका छौँ 20 तारिक बेलुकी 6 बजीसम्म चाहिँ हामीलाई जति पनि यहाँ प्रतियोगी हुनुहुन्छ उहाँहरूले हामीलाई 20 तारिक बेलुकी 6 बजीसम्म चाहिँ पठाइसक्नु पर्नेछ। र यो चाहिँ भयो नेपाली पुस्तक निरूपण र अङ्ग्रेजीको यहाँ हाम्रो आशिष सरले गर्नुहुनेछ। प्रोफेसर आशिष Thank you so much. Good afternoon, by the way, everyone. However, first and foremost, why we held this press conference? Because as of now, we have got, I think, we have been receiving entries from the contestant or participants, but then the numbers that we had been and we were expecting is not up to the mark. So that is why, again and time and again, we have been telling our students and not only students for the open I think there are some programs in terms of open category also. Contestants are requested to send their entries as soon as possible, because earlier we had deadline that was 28th, right? But then this time this date is preponed. 26. Yes. I mean entry पठाउनु पर्ने entry पठाउनु पर्ने चाहिँ त्यो चाहिँ त्यही कारणले गर्दाखेरि we wanted to stress on these things, especially अहिले 18 मा प्रिपोन्ड भएको कारणले गर्दाखेरि अनि जति छिटो as soon as possible उहाँहरूलाई we humbly appeal and request send us their entries as early as possible, right? यो कुरोको लागि किन 18 सम्म छ। अनि अर्को कुरो I really would like to thank HM sir, because he is going to come and grace this literary festival.
I think. And this is for the first time in our Sikkim to promote or to publish this, as he already told, this, what do you call it? Because we are lacking in terms of book reading, right? We don't have that sort of, voracious readers, especially from rural areas. Though I think there are people who are good in terms of reading, who have passion and interest in literature from elite school or from urban areas. However, as of now, there are hidden talents. There are people who are really looking for a platform, who are really want to contribute, or who are really willing to do something in terms of English literature also. And as of now, we have not seen any such type of platform, or rather I should say recognition. So this is the best opportunity and time that even the government of Sikkim, the Honorable CM Sir, he himself is going to come and give his emphasis. He is going to honor this program so that everybody can come and participate. Especially there are categories already. My friends, my colleagues, they have already told. अनि अर्को कुरा इम्पोर्टेन्ट कुरो म केमा भन्छु भने दिस थिङ्स आई थिङ्क अर्लियर अल्सो थ्रु प्रेस रिलिज एन्ड प्रेस मिडिया बताइसकेको थियो, तरै पनि के फेरि पनि यो कुरो म बताउन चाहन्छु भन्दा के छ भने बुक रिभ्यूमा 3टा बुकहरू हामीले अलरेडी सेलेक्ट गरेर दिइसकेको छौँ। द किङ्स हार्भेस्ट रिटन बाई चेतन राज श्रेष्ठ, किङ्स हार्भेस्ट, अनि ल्यान्ड वेयर आई फ्ली अथर हुनुहुन्छ उहाँको प्रजल परजुली, अनि लेजेन्ड्स अफ द लेप्चास यसको अथर हुनुहुन्छ ईश्वर डोमा। यो 3टा बुकलाई हामीले बुक रिभ्यूको लागि वी हेभ अलरेडी सर्कुलेटेड, वी हेभ अलरेडी वी हेभ डन द पब्लिसिटी अल्सो। तर पनि अहिले पनि फेरि हामी के भन्छौँ, यो डेट अगाडि सारेको कारणले गर्दाखेरि छिटोभन्दा पनि छिटो उहाँहरूले एन्ट्रिज पठाइदिया जाओस् है, सो द्याट अब हाम्रो जति पनि कमिटीमा भएको जजेसहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो पनि हुन्छ छिटो स्क्रुटिनी गर्नको लागि। अनि सरले के भन्छ, दुईटा क्याटेगोरिजलाई हामीले उयो नगरेर तर अप टु मास्टर डिग्री युनिभर्सिटी लेभलसम्म हामीले राखेका छौँ पार्टिसिपेन्ट्सहरू। युनिभर्सिटी मतलब मास्टर्स डिग्रीसम्म गर्ने जति नै पर्सुइङ स्टुडेन्ट्सहरू छ, दे क्यान पार्टिसिपेट। रादर दे आर रिक्वेस्टेड टु सेन्ड देयर क्वेरिज, देयर देयर राइटअप्स एज सुन एज पोसिबल। अनि अर्को चाहिँ के भन्न चाहन्छु भने चाहिँ टक सोको इङ्ग्लिस लिटरेचरमा पनि टक सो हामीले राखेको छौँ। अनि टक सोमा हामीले अहिलेसम्म 2 जना स्पिकरलाई हामीले टेन्टेटिभ चुज गरेको छौँ। तरै पनि हामीले नेपालीमा, किनभने योलाई म अलिकति नेपालीमा लेमन टर्ममा भनेको छु, किनभने कतिजनाले कतिवटा कुरोहरू इङ्ग्लिसमै मात्रै पुरा त्यो एकाडेमिक टाइपको भन्दाखेरि है, इङ्ग्लिसमा त्यो प्यासन धेरै कमी नै देखेको छ हामीले लिटरेचरमा। लेख्नेहरू पनि छ, बोल्नेहरू पनि छ सबैजना, तर अब साँच्चै नै अब त्यो प्यासन अनि स्पेसली रुरल एरियाजबाट चाहिँ कम्ती हाम्रो देखिएको छ है। अनि त्यही कारणले गर्दाखेरि त्यो उहाँहरूलाई पनि कनेक्ट गर्नु इन अर्डर टु रिच आउट है, people who are from Mungtham corners, especially from rural areas, हामीले अलिकति नेपालीमा पनि अलिकति के अरे जसलाई चाहिँ अलिकति फ्लुएन्ट छ अनि जसले चाहिँ सबैलाई त्यो मजाले बुझाउन सक्छ, त्यो कुरोहरूलाई मध्यनजर हाम्रो नेपालीकै हाम्रो यहाँ लोकल जो पनि हाम्रो के अरे जति पनि लिटरेरी फिगर्सहरू हुनुहुन्छ अनि स्पेसली सिक्किम, दार्जिलिङ, कालिम्पोङ यो सबैलाई सबैलाई समावेश गरेर उहाँहरूमा हाम्रो सिक्किममा चाहिँ स्पेसली इन सिक्किम इङ्ग्लिस लिटरेचरमा के चाहिँ डेभलपमेन्ट भएको छ अहिलेसम्म अनि कस्तो छ अनि यो कुरोहरूलाई चाहिँ हाम्रो टक सोको स्पिकरले हि इज गोइङ टु डेलिभर अनि यसमा सबैजनाले आएर सुन्नु सक्छ। अनि जब पनि हामीले यो कुरोलाई हामी जब पनि त्यो टक सोमा हाम्रो सिक्किममा स्पेसली इङ्ग्लिस लिटरेचरमा प्रोग्रेस डेभलपमेन्ट के भएको छ अनि इङ्ग्लिस लिटरेचरको सिक्किमबाट जुन चाहिँ इङ्ग्लिस लिटरेचर एज अफ नाउ निस्किरहेको छ र त्यसले चाहिँ इन्टरनेसनल
अथवा हाम्रो इन्डियन मार्केटमा इन्टरनेसनल मार्केटमा अदर होल वर्ल्ड डोमेनमा चाहिँ के छ यसको इन्फ्लुएन्स होइन, कसरी चाहिँ कन्टेक्चुअलाइज गर्नु सकिन्छ, यो कुरोहरूलाई मध्यनजर राखेर उहाँहरूले बोल्नुहुनेछ सजिलो सरल इङ्ग्लिसमा अनि सायद नेपालीमा पनि। त्यस्तै किनभने हामीले आफ्नै लोकल स्पिकरहरूलाई यसपालि हामीले यो प्लेटफर्म पनि भन्दैनौँ, उहाँहरूलाई हामीले यो रेकग्नेसन दिँदैछौँ ताकि उहाँहरूले हामीलाई डेलिभर गर्दाखेरि बोल्दाखेरि सबैजनालाई हाम्रो तल्लो सेक्सनदेखि लिएर होइन स्कुलको बाहिर ओपन क्याटेगोरी सबैजनालाई एउटा टचिङ पनि हुन्छ अनि मेसेज पनि क्लियर हुन्छ अनि अलिकति भए पनि हाम्रोमा त्यो फेज वाइज प्यासन लिटरेचरमा प्यासन डेभलप हुन्छ, प्रोग्रेस हुन्छ भने यो कारणले। अनि गभर्मेन्ट अफ सिक्किमले अहिले हाम्रो सिएम साहब आफै स्वयं हि हिमसेल्फ इज गोइङ टु कम एज चिफ गेस्ट on this occasion, on this program, भन्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो गभर्मेन्टले पनि आर्ट्स एन्ड लिटरेचरमा प्राथमिकता दिएको कुरोहरूलाई हामीले यसलाई पनि बुझ्नुपर्छ र यो हाम्रो प्रेस कन्फरेन्सद्वारा चाहिँ सबैजनाले उहाँहरूको एन्ट्रिज उहाँहरूको राइटअप चाहिँ आई थिङ्क छिटो भन्दा पनि छिटो एज अर्ली एज पोसिबल उनीहरूले पठाइदिएर जाओस्। अहिले पनि पठाउँदैछ, वी हेभ बिन रिसिभिङ, तरै पनि बेसी मात्रामा होस् भनेर चाहिँ हामी यो अपिल गर्नु गइरहेको छौँ। अरू बिन सेलेक्टेड for them, for the participants, they are supposed to read any of these, and they can do their review and they can send us their write-ups.